जो अस्ति प्रधानमन्त्रीले पनि भन्नुभएको थियो संसारलाई अहिले हतियार होइन मास्क चाहिएको छ है तर उहाँले भनेको कुरा सत्य हो है तर उहाँले यसो किन भन्नुहुन्न के अरे नेपाललाई 70 करोड सहयोग गर्ने व्यक्ति चाहिएको छ बाँसकोटा जस्तो 70 करोड खाने चाहिएको छैन भनेर किन भन्नुहुन्न त अब म त्यति ट्यालेन्ट पनि होइन है उहाँले त अब के अरे 3 करोड नेपालीलाई सबैलाई शिक्षित बनाउँछु भन्नुभएको छ उहाँले त के बाहिरबाट नि अफर आएको छ सकिने फेसबुक चलाउन सकिने अनि गेम हेर्न सकिने तर पढ्न नसकिने छ नि स्थिति तर मेहनत गर्दा पढ्न पनि सकिँदो रहेछ है भन्ने मेरो मान्यता थियो बदनाम त भएको छ है हिजो अस्ति मात्रैको केसले पनि त्यत्रो बदनाम भयो तर उहाँलाई बदनाम कसरी भयो भने हामीले त्यो चिन्दा हुन्थ्यो पहिला सेतो कपडा लगाउने सबै एकल महिला हुँदैन नि त कोही त नर्स पनि हुनसक्छन् हामीले त्यसरी बुझ्दा हुन्छ आउनुभएको थियो डिस्टर्ब नै हो भनेर चाहिँ म भन्ने तर आउनुभएको थियो तर आयोजकसँग थोरै डिस्कस भइरहेको छ तर म धेरै कुरा अब आयोजकलाई के हो कसो हो भनेर म बुझ्न नै चाहदिनँ थिएँ आदरणीय दर्शकवृन्द यहाँहरू सबैलाई मैले हाम्रो क्यामेराबाट नमस्कार गर्न चाहेँ पहिलो कुरो त आज हामीसँग एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जसले यो पछिल्ला समयमा एकदम विवादमा तानिरहेको छ यो वर्ल्ड रेकर्ड गिनिज बुक अफ वर्ल्ड रेकर्ड नासा भन्ने शब्दहरूबाट दिक्क भइसकेका हामी नेपालीलाई फेरि पनि यस चिजले हामीलाई फेरि पनि जोडिरहेको छ र एउटा नयाँ वर्ल्ड रेकर्डका लागि प्रस्ताव गर्नुभएका व्यक्तित्व मुकेश जोशी आज हामी माझ जोडिनु भएको छ उहाँ दाङबाट हुनुहुन्छ भनेर हामीले खुसी व्यक्त गरिराख्दाखेरि पछिल्लो समय बझाङबाट एकदमै दुःखको खबर पनि बाहिर आएको छ यहाँहरू सबैलाई जानकारी नै छ एकजना महिला अथवा एकजना बालिका 12 वर्षीय बालिका बलात्कारपछि हत्या भएको छ बझाङबाट नै यो खबर हामीले सुनिरहेका छौँ र आज हामी मुकेश जोशीले गरेको सफलताको विषयमा थोरै कुरा गर्नेछौँ उहाँले गिनिज बुक अफ वर्ल्ड रेकर्डका लागि चाहिँ आफूले 124.3 घन्टा चाहिँ तपाईँको लगातार पढेर वर्ल्ड रेकर्डका लागि आफ्नो प्रस्ताव पठाउनु भएको छ यस विषयमा रहेर आज हामी कुरा गर्नेछौँ स्वागत छ मुकेश यहाँलाई धन्यवाद पछिल्लो समय यी वर्ल्ड रेकर्डधारीहरूको निकै नै बदनाम भइरहेको छ नि फेरि पनि तपाईँ यहीँ बिचमा झुल्किनु भयो कस्तो अनुभव भइरहेको छ बदनाम बिच नाम कमाउने या बदनामै बदनाममा जाने त्यो चाहिँ यसो हुन्छ के अरे सेतो कपडा लगाउने सबै एकल महिला हुँदैन नि त कोही त नर्स पनि हुनसक्छन् हामीले त्यसरी बुझ्दा हुन्छ अब वर्ल्ड रेकर्डमा पनि अब बदनाम त भएको छ है हिजो अस्ति मात्रैको केसले पनि त्यत्रो बदनाम भयो तर उहाँलाई बदनाम कसरी भयो भने हामीले त्यो चिन्दा हुन्थ्यो पहिला अब उहाँले गर्नुभयो त सबै त्यस्तो पनि नहुनसक्छन् अब मेरो त अब उहाँको 1 मिनटको थियो मेरो 124 घन्टा भन्दाखेरि 6 दिन 5 रातको थियो त्यस्तो केही पनि थिएन त्यस्तो बदनाम गर्ने बाटो भनेपछि तपाईँले म मेमोरी किङ हुँ भनेर अथवा म एकदमै ट्यालेन्टेड मान्छे हुँ भनेर दर्शाउनु भएन उहाँले आवश्यकताभन्दा बढी फुकेर हिँड्नु भएको हो खै अब मलाई त अब संसार विजय शाहीकै केसलाई कुरा गर्दैछु है म ठ्याक्कै ए के अरे अब म त्यति ट्यालेन्ट पनि होइन है उहाँले त अब के अरे 3 करोड नेपालीलाई सबैलाई शिक्षित बनाउँछु भन्नुभएको छ उहाँले त के बाहिरबाट पनि अफर आएको छ मलाई त त्यस्तो केही पनि छैन यति हो कि म ट्यालेन्ट त्यति साह्रो पनि होइन ठिक्कै ठिक्क आफ्नो स्थिति जस्तो छ त्यसमा ठिक्क छु ट्यालेन्ट चाहिँ उहाँ चाहिँ धेरै ट्यालेन्ट हुनुहुन्थ्यो तर म त्यति ट्यालेन्ट छैन मेरो अलिकति बढी यति पढ्दा यसो हुन्छ धेरै मेहनत गर्नुपर्छ भन्ने मेरो मेन सिद्धान्त चाहिँ अहिले चाहिँ पढ्न सकिँदैन नि त युट्युब चलाउन सकिने फेसबुक चलाउन सकिने अनि गेम हेर्न सकिने तर पढ्न नसकिने छ नि स्थिति तर मेहनत गर्दा पढ्न पनि सकिँदो रहेछ है भन्ने मेरो मान्यता थियो र त्यति साह्रो ट्यालेन्ट चाहिँ म थिइनँ दुनियाँले विजय शाहीलाई फ्रड भनेरको अहिले भनिरहेको अवस्थामा उहाँ चाहिँ नासासम्म पुगेर आएँ भन्नेसम्मको कथा भुन्नुभएको थियो तपाईँलाई चाहिँ नासाले बोलाएन मलाई अब उहाँलाई नासाले बोलाएको कुरा है अब उहाँलाई नासाले बोलाएको कुरा सत्य झुटो त अब उहाँलाई थाहा हुन्छ है तपाईँलाई मलाई अनि कसैलाई थाहा हुँदैन तर यदि उहाँलाई बोलाएको थियो भने नेपाल सरकारबाट पनि नासा जस्तो संस्थाले फ्लाखनलाई बोलायो भने कि आधिकारिक पत्र अरूबाट नै सुनिन्थ्यो होला यदि उहाँ नासा गयो भने हामीले गयो स्वीकार्ने जानु भएन भने रहेनछ भने झुट पछि नै थाहा हुन्छ झुट धेरै त टिक्दैन नि त थाहा भएछ अब मलाई चाहिँ नासाले बोलाउने आधार के छ त तब त यहाँ आएर पढ भन्ने त होइन नि त मैले त आविष्कार गर्न सक्नु पऱ्यो खास कुरा अब उहाँसँग आविष्कार गर्ने क्षमता होला बोलायो उहाँलाई अब मसँग त आविष्कार गर्ने क्षमता छैन मसँग क्षमता भनेको अब यति धेरै पढ्न पर्छ
पढ्दाखेरि अप्ठ्यारो त हुन्छ नै तर अप्ठ्यारोलाई सहनुपर्छ पढ्ने कुरा एकदम उपयुक्त हो मिहिनेत गर्नुपर्छ भन्ने मेरो मान्यता थियो र उहाँको कुरामा अलिकति फरक त्यो थियो अलिकति तपाईँको अहिले जुन रेकर्डका लागि डकुमेन्ट पठाउनु भएको छ यस विषयमा रहेर थोरै कुरा गरौँ के विषय हो यो ठ्याक्कै अलिकति बताइदिनुहोस् न दर्शक मेरो चाहिँ हजुर मेरो चाहिँ मैले आजभन्दा करिब अब 365 दिन कट्न लाग्यो है त्यो प्रोग्राम भएको चाहिँ 124 घन्टा 30 मिनट समथिङ 6 दिन 5 रात निरन्तर एउटा स्टेजमा बसेर पढेका थिएँ नेम इन्स्टिच्युटमा भएको थियो मेरो प्रोग्राम चाहिँ त्यहीँ पढेका थिएँ अब एक वर्ष कट्न लाग्यो तपाईँले नेपालबाट चाहिँ अहिलेसम्म जसले वर्ल्ड रेकर्ड कायम गरेको थियो योभन्दा अगाडि 113 घन्टा नेपालीले नै लगातार पढेर दीपक बजगाईले वर्ल्ड रेकर्ड कायम गर्नुभएको थियो नाम लेखाउनु भएको थियो वर्ल्ड रेकर्डमा त्यो रेकर्ड ब्रेक गर्न एकजना नाइजेरियाली नागरिकले 120 घन्टा पढ्नुभयो भनिएको छ त्योभन्दा बढी पढेर नयाँ रेकर्ड ब्रेक गर्नको लागि तपाईँले पढ्नुभएको थियो होइन हजुर त्यो चाहिँ के छ अलिकति मलाई पनि त्यो अलिकति विवाद भएको थियो म पढिरहँदाखेरि एक दुई दिनमा उहाँ दीपक सरको मान्छे पनि आउनु भएको थियो सायद उहाँलाई लाग्यो होला अब उहाँको मेरो मान्छेको ब्रेक तोड्दैछ भन्ने अलिकति उहाँलाई नराम्रो फिल भएर आउनुभयो कि राम्रो भएर आउनु भएको थियो मैले चाहिँ विवादमा तान्नलाई तपाईँलाई आउनुभएको थियो पढ्दा पढ्दै हो पढ्दाखेरि खै अब उहाँको पोजिटिभ सेन्स हो या नेगेटिभ हो शुभकामना हो या के हो मैले त्यति बुझिनँ डिस्कस चाहिँ थोरै बाहिर आयोजक सरहरूसँग भइरहेको थियो उहाँको अनि मलाई त्यो टपिकमा के लाग्छ भन्दाखेरि होइन अब मेरो घरको मेरो दाइले एमबिबिएस डक्टर पढ्छ भने अब म भाइले चाहिँ एमबिबिएस डक्टर पढ्न नमिल्ने त मिल्छ होला भनेपछि आफ्नो रेकर्ड चाहिँ यो नयाँ भाइले को कहाँबाट आयो नयाँ मेरो रेकर्ड ब्रेक गर्दैछ भन्ने चाहिँ आफ्नो एउटा जुन प्रमाणपत्र छ त्यो प्रमाणपत्र धरापमा पऱ्यो भन्ने लागेपछि तपाईँले जहाँबाट त्यो कार्यक्रम आयोजना गर्दै हुनुहुन्थ्यो लगातार पढिराख्नु भएको थियो त्यो ठाउँमै डिस्टर्ब गर्न यसभन्दा अगाडिका जसले रेकर्ड होल्ड गर्नुभएको थियो दीपक बजगाई तपाईँको कार्यक्रम स्थलमा पुग्नु भएको थियो तपाईँले भनेको यही हो उहाँ चाहिँ बाहिर सायद अहिले चाहिँ युके या युएसका हुनुहुन्छ नि उहाँको आफन्तहरू दुईजना आउनुभएको थियो डिस्टर्ब नै हो भनेर चाहिँ म भन्दै तर आउनुभएको थियो तर आयोजकसँग थोरै डिस्कस भइरहेको थियो तर म धेरै कुरा अब आयोजकलाई के हो कसो हो भनेर म बुझ्न नै चाहदिन्थेँ तर आउनुभएको थियो किन आउनुभयो त्यति चाहिँ थाहा भएन तर चाहिँ केही अब तपाईँ त त्यसै पनि पढिराख्नु भएको थकित हुनुहुन्थ्यो आयोजकमा डिस्टर्ब हुँदाखेरि तपाईँलाई अलिकति खिन्नता चाहिँ भएको थियो अलिकति खिन्नता भन्दा पनि अब उहाँले जाँदाखेरि बेस्ट अफ लक भाइ भनेर यस्तो चाहिँ गर्नुभएको थियो त्यसो गरिरहँदाखेरि चाहिँ ठिकै छ यस्तो साना कुराहरू भइहाल्छ अब भोलि मेरो ब्रेक तोड्दाखेरि मलाई अलिकति नराम्रो चाहिँ लाग्ला तर यसलाई पोजिटिभ तरिकाले लिनुपर्छ सोचेको थिएँ तर मैले उहाँको ब्रेक त होइन नि त तोडेको नाइजेरियन व्यक्तिको हो त्यही पनि नाइजेरियन व्यक्तिले उहाँको तोडिसक्नु भएको थियो तर उहाँको सर्टिफाई भएको छैन मलाई त्यो चाहिँ थाहा थिएन अब त्यसमा मलाई त्यति धेरै विवाद चाहिँ केही पनि भएन उहाँहरूले धेरै केही पनि गर्थ्यो त्यति आउनुभएको थियो तर कसरी आउनुभयो भन्ने चाहिँ थाहा भएन एउटा मिडियाले चाहिँ नेपालीकै ब्रेक तोडिँदै कस्तो हो भनेर लेख्नु भएको थियो अब त्यो अब उहाँ गलत काम भयो त अनि पढ्ने काम नै राम्रो काम त भोलि मेरो कति दिन पढ्नुभयो तपाईँले यो 6 दिन 5 रात थियो 6 दिन 5 रात लगातार पढ्नुभयो नसुतिकन नन स्टप हजुर सकिन्छ सकिँदो रहेछ ए त 6 दिन 5 रात नसुत्नु भनेको त जान्जुने कुरा होइन त एक रात सुतेन भने 7 दिन निन्द्रा लाग्छ हजुर जोखिम त अब मान्छे हो मान्छे 6 दिन 5 रातसम्म नन स्टप एउटा स्टेजमा फेरि क्यामेरा अगाडि कैद हुन्छ नि त मान्छे अब यताउता लुक्न नि पाएन त पर्दा पछाडि त होइन नि त मेरो प्रोग्राम पर्दा अगाडि नि छ त्यहाँ धेरै 1000-1200 मान्छेहरू नै अगाडि हुनुहुन्थ्यो उहाँहरूको अगाडि पढ्नु तर पढिरहँदाखेरि चाहिँ के हुन्छ भने धेरैले प्रश्न उठाउनुहुन्छ तैँले पढ्दाखेरि कति याद भयो भनेर सोध्नुहुन्छ होइन तर टाइटल नै याद गर्ने त्यो ट्यालेन्ट थिएन नि त ट्यालेन्टसो थिएन विजय भाइको जस्तो एकैछिनमा त्यो बुकै याद गर्ने थिएन मेरो टाइटल चाहिँ के थियो भन्दाखेरि मिहिनेत धेरै गर्ने धेरैसम्म पढ्ने क्षमता मान्छेमा कसरी वृद्धि विकास हुन्छ एउटा उदाहरण भन्ने चाहिँ थियो कि जस्तो लाग्छ अहिलेसम्म जसले रेकर्ड ब्रेक गरेका थिए त्यो रेकर्डभन्दा पनि माथि गएर रेकर्ड ब्रेक गर्ने उद्देश्य थियो तपाईँको हजुर कति घन्टा लगातार तपाईँले चाहिँ रेकर्ड ब्रेक गर्ने जुन एउटा क्राइटेरिया थियो कति घन्टा तपाईँले दिनुभयो गिनिज वर्ल्ड रेकर्डलाई कति घन्टा पुर्याइदिनु भयो 124 घन्टा 30 मिनटमा चाहिँ 124 घन्टा 30 मिनट तपाईँको उद्देश्य त त्योभन्दा माथि जाने थियो होइन हाम्रो योजना चाहिँ 130 घन्टा प्लस सक्नु भएन त्यहाँसम्म पुग्न होइन त्यो नसकिने होइन त्यो सकिने खण्ड अप्ठ्यारो त अब भइहाल्छ होइन त्यही पनि त्यतिखेर खुसियाली फिल हुन्छ नि मैले त सकिसकेँ अब 2-4 घन्टा थपौँ भन्न नि सकिन्छ तर त्यहाँ अब भिआइपी पर्सनहरू नि आइराख्नु भएको छ कुरिरहनु भएको छ अब केही अब मान्छेहरूले त्यो टाइम किपरमा पनि थोरै मिस्टेक भएको थियो अब हामीले भइसक्यो सोचेको थियौँ भएन अनि भिआइपी पर्सनहरू त्यहाँ बसिरहनु भएको छ हाम्रो रेकर्ड त 20 घन्टामै
सकिसकेको थियो धेरै मान्छेले त्यति आवश्यक नै ठान्नु पछि इन्भिट गरिहाल्यो भनेपछि तपाईँले रेकर्ड ब्रेक गर्ने समयलाई दिनुपर्ने महत्त्व भन्दा पनि त्यहाँ आएका भिआइपीलाई पो महत्त्व दिएछ त होइन त्यो त्यसलाई त्यसरी बुझ्नु भन्दा नि मैले भन्न खोजेको के थियो भन्दाखेरि हाम्रो योजना चाहिँ सुरुमा 115 घन्टा गर्ने थियो होइन 13 घन्टा हो नि त खासमा चाहिँ पछि 81 थाहा भयो कि 120 घन्टा त्यसपछि 120 घन्टाबाट 120 घन्टा छ भने त मुकेश 120 घन्टा रहेछ आधिकारिक रेकर्ड अहिले भनेर भन्नुभयो सरले मैले चाहिँ 125 घन्टा गर्छु म भन्ने अनि पछि अनि मैले 130 घन्टा गर्छु भने अनि सरले भन्नुभयो कि ल ठिक छ जति सकिन्छ हाइस्ट लगाउँला 120 घन्टापछि हामी सकिहाल्छौँ भने हामी 120 घन्टा प्राथमिकता थियो अब टाइटल चाहिँ 125 थियो त्यहीमा केही फरक परेन हामीलाई ए भनेपछि 125 तपाईँको उद्देश्य 130 घन्टा लाने थियो उद्देश्य चाहिँ अब जति सक्यो त्यो माथि लगाउँला भन्ने थियो तर खास उद्देश्य चाहिँ 120 घन्टा उहाँले पढ्नु भएको 120 घन्टा एक दुई मिनट क्रस हुने बित्तिकै त्यही म पास भइहालेँ नि त अब त्यसमाथि प्राथमिकतै रहँदैन क्या मान्छेहरू आइरहेको थियो मैले सकिहालेँ भन्ने मलाई पनि फिल हुन्छ तर त्यतिखेर अहिलेको जस्तो सोच्ने क्यापेसिटी हुँदैन नि त अब मान्छेहरू आइरहेछन् मैले सकिसकेँ होला भनेर अब मलाई नि अलिकति आतुर जस्तो हो नि स्पष्ट रूपमा भन्नुपर्दाखेरि गर्विलो अथवा एकदम आफूलाई चित्त बुझ्ने व्यवस्थापन चाहिँ थिएन है त्यहाँ व्यवस्थापन राम्रै थियो हाम्रो ठिकै थियो यसो हो व्यवस्थापन भन्ने यसो हुन्छ व्यवस्थापन हामीले नेम इन्स्टिच्युटमा गरेका थियौँ है नेम इन्स्टिच्युटमा गर्दाखेरि आफ्नै व्यक्तिगत व्यवस्थापन गर्नुभएको थियो तपाईँहरूले त्यसमा हो त्यसमा मेरो व्यक्तिगत व्यवस्थापनमा चाहिँ कमजोरी थियो होला थियो पनि है अरू व्यवस्थापन त सामान्य हो सबैको त्यस्तै हुन्छ तर अलिकति अरूको फरक हुन्छ मेरो फरक होला अब यत्रो वर्ल्ड रेकर्ड जस्तो प्रमाणपत्र जस्तो लिन चाहने व्यक्तिलाई राज्यले पनि अलिकति व्यवस्थापनमा सहयोग गरिदिएको भए राम्रो हुन्थ्यो त्यो अझ गर्विलो हुन्थ्यो अझ सम्झना लायक हुन्थ्यो भन्ने चाहना हो तपाईँको अथवा त्यो सोच थियो हजुर यो राज्यले गर्नुपर्ने कुरा चाहिँ अब अहिले चाहिँ अहिलेसम्म चाहिँ कहीँ व्यवस्था छैन है अब गिनिज बुकको नाम लेखाउनेहरूका लागि राज्यबाट यसो उसो भन्ने तर यसमा चाहिँ केही सरकारले केन्द्रबाटै नभए पनि सरकार स्तरकै स्थानीय नाम लेखाउन मात्रैको कुरो होइन म केही गर्छु भन्ने उद्देश्यका लागि एउटा युवा आउँछ भने त्यसको व्यवस्थापन कम्प्लिटली नेपाल सरकारले लिनुपर्छ विश्वका अन्य एउटा विकसित मुलुकका सरकारले पनि त्यस्ता व्यक्तिहरूको एउटा जिम्मेवारी लिएको हुन्छ हाम्रो देशको सरकारले पनि लियोस् भन्ने चाहना हरेक युवामा हुन्छ तपाईँलाई त्यहाँ कता कता आफ्नो सरकार आइदिए हुन्थ्यो मलाई सहयोग गरिदिए हुन्थ्यो भन्ने फिल भएन त्यत्रो समय काम गर्दाखेरि यसो मलाई त्यहाँ चाहिँ सहयोग भएन भन्ने चाहिँ थियो जति हाम्रो व्यवस्थापन भएको थियो नि त्यसमा सरकारले नै सरकारसँग सम्बन्धित केही निकाय सरकारसँग सम्बन्धित केही व्यक्तिहरूले चाहिँ गर्नुभएको थियो है तर त्यति मात्रै नभएर कोही अलिक बढी गर्छ भने सरकारदेखि नै अलिकति हुनुपर्थ्यो कि भन्ने थोरै चासो अब मसम्म ठिक छ है तर मभन्दा पछिका लागि यदि अब एउटा विश्व कीर्तिमान पनि फरक विषय छ है जस्तै हजुरले अहिले एउटा विषय छ लसुनको 25 लसुन 2 मिनटमा खाएर कीर्तिमान छ अब त्यसमा चाहिँ सरकारको आवश्यक पनि नहुनसक्छ त्यति उपयोगी पनि छैन जस्तो लाग्छ है र अब हुन त अब यतिखेर यसो भन्दाखेरि मुकेशले आफूलाई उपयोगी देखाए जस्तो देखाएला तर मैले त्यसो पनि भन्न खोजेको केही उपयोगी छ भने त्यसमा चाहिँ सरकारले हेरिदिए हुँदो हो भन्ने अलिकति इच्छा चाहिँ हुन्छ हो नि त तपाईँको 25 लसुन खानुको समस्या र 5 रात 5 दिन नसुत्नुको 6 दिन नसुत्नुको समस्या बिल्कुलै फरक हुन्छन् यो एउटा कहिलेकाहीँ हामीलाई निन्द्रा नलाग्दाको जुन निन्द्राउन नपाउँदाको जुन अनुभव हुन्छ त्यसले पनि अलिकति थाहा हुन्छ हामी सबै व्यक्तिलाई र त्यसमा तपाईँ त 5 रात 6 दिन नसुत्नु भएको पक्कै पनि तपाईँलाई अलिकति प्राथमिकतामा राख्नुपर्ने थियो तर एउटा कुरो नि यत्र छल गर्ने फटाइ गर्ने अनि फ्रड भन्ने अहिले दुनियाँ यत्र मिडियामा चाहिँ आएका आइ गर्दा विजय साईलाई पनि फ्रड भनिरहेको अवस्था छ आकाश मोक्तान जस्ता व्यक्तिहरू पनि आइरहेको अवस्थामा तपाईँ चाहिँ किन फेरि मिडियादेखि किन टाढा बसिराख्नु भएको छ त यदि तपाईँ यदि सत्य हुनुहुन्छ भने चाहिँ तपाईँ किन मिडियाबाट टाढा बसिराख्नु भएको छ ठिक छ यसलाई चाहिँ अलिकति 4-3 मिनट जति लाग्छ सबै समग्रमा भन्छु है यसो यो मिडियामा आएर भाइरल भन्ने कुरा हुन्छ नि यो नेपालमा 4 दिनमा 4 कुरा भाइरल हुन्छ है पहिलो कुरा 4 दिनमा 4 कुरा भाइरल हुन्छ म 4-5 व्यक्तिको उदाहरण पनि यहीँनिर दिन्छु ठिक छ विजय भाइको पनि यहीँनिर दिउँला हामीले केही समय अगाडि रूपा बहिनी र कृष्ण भाइको केस निकै भाइरल भएको थियो नि त्यतिखेर अपेक्षा के थियो भन्दाखेरि उहाँहरू एकदम पीडाबाट गुज्रिएको मान्छे है उहाँले आफू राम्रो भइसकेपछि उहाँले नेपालीहरूका लागि उहाँ जस्तै पीडित व्यक्तिका लागि गर्छन् भन्ने केही आश थियो नि होइन सबैलाई मलाई थियो अरूलाई नहोला मलाई थियो तर उहाँले आफ्नो समस्या जब सोल्भ भयो उहाँ समस्याबाट अलिक टाढा जानुभयो उहाँ हराउनु भयो नि त उहाँ 2 दिन आफ्नो इच्छा पुरा गर्न मात्र आउनुभयो है एउटा कुरा त्यसपछि आउनुभयो हाम्रो मङ्गल थापा भने है मङ्गल थापा के भनेर आउनुभयो भन्दाखेरि
उहाँले चाहिँ म डबल डिग्री है मैले राजनीतिक शास्त्रमा डिग्री गरेको अनि अर्को चाहिँ इङ्ग्लिसमा डिग्री गरेको भनेर आउनु तर अहिले नेपालमा घर घरमा डिग्री छ है तर उहाँले अनि अर्को भन्नुहुन्छ प्रचण्ड खराब अनिपछि नेपाल खराब राहुल खराब देउवा खराब सत्य राम्रो भनेको ओली र अनिपछि ओलीको सल्लाहकार मात्रै भन्नुहुन्छ अनिपछि भन्नुहुन्छ आफूलाई राजनीतिक विशेषज्ञ तर उहाँ राजनीतिक विशेषज्ञ भयो भने एउटा बाटो गलत एउटा बाटो सत्य अनिपछि आफूले डिग्री गरेको कुरा ल्याएर भाइरल हुनु भन्दा त्यस्ता कुरा नहुँ सोचेँ मैले है अनि अर्को कुरा अहिले भर्खरैको विजय भाइको केसमा पनि के छ भन्दाखेरि उहाँ मिडियामा आउनुभयो निकै हिट पनि हुनुभयो तर उहाँ हिट भइसकेपछि अब कतिपय केसमा मैले उहाँ फेक नै हो चाहिँ भन्दिनँ है किनभने आधिकारिक रूपमा मैले त्यति चिन्न जति चिनेको छु तर उहाँ फेक हो सत्य हो भनेर मैले पत्ता लगाएको छैन अब तपाईँहरूले बुझ्ने कुरा हो सबैले थाहा पाउने कुरा हो तर उहाँलाई चाहिँ के लाग्छ भन्दाखेरि एउटा कुरा असफल मान्छे दुनियाँको डरले आफ्नो सोच बदल्छ है तर सफल मान्छे त आफ्नो सोचले दुनियाँ बदल्नुपर्छ नि तर उहाँ लुक्नु भएको छ नि है तर किन लुक्नु भयो भन्ने मान्छेलाई फेरि चासो लाग्यो होला यदि उहाँ ट्यालेन्ट नै हो सत्य नै हो भने त डेमो देखाउन मिडियाबाजी गर्न आवश्यकै छैन नि उहाँले त सिधै कलेजमा जाने दुई चारवटा कलेजमा पढाएर शिक्षित बनाएर आफू प्रमाणित हुने हो क्या मिडियाबाजी गरेर कामै छैन मैले धेरै यस्ता इक्जाम्पल देख्दै गएँ अनि के हुन्छ भन्दाखेरि मिडियामा आफ्नो दुःख बिसाएर आफ्नो आँसुहरू पोखेर त्यसलाई सिडी बनाएर होइन आफू माथि चढ्ने प्रवृत्ति छ नि बरु योबाट टाढै बसौँ भोलि मैले गर्न सकेको कुरा अनि अर्को कुरा के छ भन्दाखेरि मिडियामा चाहिँ आफूले दिएको दानको कुरा गोप्य राख्नुपर्छ भन्छ नि त्यो मतलब प्रचार सामग्री गर्नुहुन्न भन्ने छ नि केही कुरा सानो कुरालाई पनि लिएर मिडिया बाजी गर्नुपर्छ भन्ने मेरो थिएन त्यो भएर पनि म अलिकति ओझेल परेको हुन पनि तपाईँलाई हामीले धेरै पटक रिक्वेस्ट गरेपछि मात्रै हाम्रो मिडिया मार्फत आउन चाहनुभयो तपाईँले आफूलाई मिडियाबाजी गर्न नचाहेको हामीले लगातार देखिरहेका थियौँ तर जुन बेला तपाईँले त्यो जुन 124 घन्टा 30 मिनट तपाईँले लगातार पढ्नुभयो नि त्यो बेलामा तपाईँलाई एउटा कानमा राख्ने अथवा बोल्ने माइक पनि थिएन अथवा स्ट्यान्ड माइक पनि थिएन हातमा बोकेर गर्नुपर्थ्यो भन्ने शब्दका जुन दुःखका कुराहरू पनि तपाईँले भनिराख्नु भएको थियो त्यो भइदिएको भए तपाईँलाई अझ सजिलो अझ 1-2 घन्टा 2-4 घन्टा अझ बढी बोल्न सक्थेँ भन्ने एउटा फिल भएन त्यसपछि त्यो त यसो थियो त्यो समय र अहिले पछिको समय फरक भइहाल्छ होइन त्यतिखेर के भएको थियो भन्दाखेरि हाम्रो व्यवस्थापनमा चाहिँ सुरुमै हाम्रो अब मबाट गर्ने कामहरू अलिकति छुटिसकेका थिए होइन मैले गर्नुपर्ने कामहरू धेरै छोडिसकेको थिएँ मैले अब मैले 1-2-3 बाटो हिँड्नु पऱ्यो क्या प्रोग्राम गर्ने कि त्यो म्यानेजमेन्ट गर्ने कि के गर्ने अनि आयोजकहरूले त अब उहाँ पनि ठ्याक्कै आयोजक पनि बिरामी हुनुभयो त्यतिखेर सबै समयमै गर्न नसकेको कारणले हो त्यतिखेर तर जे भयो जति भयो त्यो चाहिँ उपयुक्त नै भयो जस्तो आर्थिक हिसाबले लागत धेरै लाग्ने भयो व्यवस्थापन जुन हिसाबले सोचिएको थियो अलिकति बजेटरी अभाव पनि हुनसक्थ्यो नि त्यहाँ होइन बजेटरी अभाव नभए त तपाईँले पिन माइक पनि बोक्नुहुन्थ्यो होला कानमै लगाउनुहुन्थ्यो होला हाते माइक बोक्नुपर्ने माइक त पक्कै पनि बोक्नुहुन्न थियो होला त्यतिखेर त त्यो माइकहरू सबै पनि थिए छ त माइकहरू अरू टाइपको माइक नै थियो तर त्यो चाहिँ बढी प्राथमिकता पछि बुझ्दै जाँदाखेरि के भयो भन्दाखेरि त्यो माइक चाहिँ अलिक नबिग्रिने अरू कानमा लगाउने माइक नि प्रयोग त धेरै भएको थियो उसको सेल चाहिँ 2-3 घन्टामा सकिने अनि स्ट्यान्ड माइक नि बिग्रिहाल्यो बिचमै अब टाइममै त्यो ल्याउने मान्छेहरू त हुनुहुन्थ्यो तर त्यतिखेर अब सबै कुरा भने जस्तो त्यही समयमा हुँदैन नि त त्यही त भनेपछि आर्थिक रूपमा चाहिँ चुस्त दुरुस्त भइदिएको भए सबै कुरो एउटा एक्स्ट्रा चिज ल्याएर राख्न पनि हुन्थ्यो त्यो कुरो अलिकति सम्भव भएन तर मैले तपाईँलाई के पनि जोड्न खोजेँ भने नि तपाईँले 1 वर्ष अगाडि कार्यक्रम गर्नुभयो तर तपाईँले डकुमेन्ट चाहिँ वर्ल्ड रेकर्डको लागि चाहिँ 2020 सेप्टेम्बर 2019 मात्रै पठाउनु भयो किन यति समय किन लाग्यो तपाईँलाई त्यो पठाउनको लागि त्यो चाहिँ के भयो भन्दाखेरि त्यो 1 मिनटको प्रोग्राम थिएन 6 दिन 5 रातको छ नि त त्यो भिडियोलाई 2-2 मिनटमा काट्नुपर्छ 2-2 मिनटको बनाउनुपर्छ है त्यसलाई 2 घन्टाको बनाउनुपर्छ अनि त्यसलाई हाफबाट त्यसलाई पहिला एडिट गरेर क्लियर पार्नुपर्छ लास्टमा चाहिँ हार्ड डिस्क पुरै पठाउनुपर्छ है त्यसका लागि 2-3 महिना टाइम लाग्दो रहेछ 2-3 महिना टाइम लाग्ने रहेछ लगत्तै सायद त्यतिखेर कोरोनाले ह्यान्डल गरिरहेको थियो होला त्यही समयमा मेन चाहिँ लकडाउनले नै समस्या भएको तपाईँलाई 3-4 महिना लाग्थ्यो तर कोरोनाको कारणले गर्दाखेरि अझै 8-9 महिना लम्बियो त्यही भए हो अब अलिकति हाम्रो अलिकति लापरवाही के भइदियो भन्दाखेरि ठिक छ नि त अब गरौँला भनेर सोचेको थियो यसो कोरोना आउँछ भन्ने थाहा थिएन नि त समय त धेरै हुन्थ्यो नि त त्यतिखेर एकदम त्यही 1-2 महिनामै हामीले फास्ट हिँड्नुपर्ने हामी अलिकति
टाइम छ नि त भने थोरै बिस्तारै हिँडेको मात्र हो त सँगै कोरोना आइदियो अनि सबै अफिसहरू बन्द भयो त्यो काम गर्ने संस्थाहरू पनि बन्द भयो प्रोग्राम हिँड्न डुल्न पाइएन हजुर त्यही हो समस्या चाहिँ त्यसमा खासै त्यस्तो केही तपाईँले सेप्टेम्बर 19 तारिकमा यो चिज पठाउनु भएको छ तपाईँले प्रमाणपत्र चाहिँ कहिले पाउनुहुन्छ के छ यसको व्यवस्था यसो हो प्रमाणपत्र पाउने भन्ने कुरा चाहिँ यसो हुन्छ कुनै पनि काम गरिसक्यो भने सफल या असफल हुने दुईवटा बाटो हुन्छ है अब त्यो हामीले यहाँबाट पठाइसकेका छौँ अब उसले पास गर्छ या फेल गर्छ लाग्छ पोजिटिभ नै छौँ हामी सबै जे होस् सम्भावना धेरै छ सर्टिफिकेट आउने चाहिँ अस्ति सरले नि भन्नुभएको थियो यसमा डराउनु पर्ने केही छैन सबै आउँछ भन्नुभएको थियो आउँछ नै तर कहिले कसो चिप्लिन्छ नि तपाईँले है त्यो नै सम्भावना तर केही प्राविधिक त्रुटि हुनसक्छ जुन हामीले नसोचेको हुनसक्छ हाम्रो भाग्यमा नभएको हुनसक्छ होइन भने हामीले कर्मले चाहिँ पूर्ण रूपमा गरेका छौँ भन्ने भन्नुभएको हो तपाईँले हामीबाट त अब आयोजकले गर्नुपर्ने कुराहरू त उहाँले सबै गरेर मलाई अस्ति त्यहीँ बोलाएर सबै देखाइसक्नु उहाँले गर्ने सबै गर्नुभयो मैले गर्ने स्टेजमा छ दिन पाँच रातसम्म मैले पनि गरिसकेँ अब सबै हामीबाट त क्लियर नै छ त के छ त अब ठ्याक्कै तपाईँको सबै कुरो राम्रो हुँदै गयो भने कति दिनमा प्रमाणपत्र पाउनुहुन्छ तपाईँले यसो हुन्छ त्यो चाहिँ 12 हप्ता हो 3 महिना 3 महिनाभित्रमा तपाईँहरूले कम्तीमा 3 महिनामा चाहिँ प्रमाणपत्र पाउनुहुन्छ भनेपछि अब जुन अहिले जुन यसरी चाहिँ मिडियाबाजी गरेर आइरहेका छन् नि केही व्यक्तित्वहरू भनौँ न गिनिज वर्ल्ड रेकर्डकै लागि भनेर नासा नै भनेर चाहिँ यसरी आइरहेका छन् यिनीहरूका कारणले गर्दाखेरि जो सही काम गर्ने छन् नि तपाईँहरू जस्ता होइन तपाईँहरू जस्ता सही काम गर्ने चाहिँ पछाडि पर्दैनन् त भोलि यसो हो त्यो चाहिँ पछाडि चाहिँ अवश्य पर्छन् त्यो केही समयका लागि हो पछाडि पर्ने भनेको जस्तै अस्ति मात्रै यही यो भाइ विजय भाइको केसले गर्दाखेरि अलिकति सबैले कसोको आस मानेको थियो उहाँको सबै अब गिनिज बुकमा अब त्यो मेरो जो फ्रेन्ड हुनुहुन्थ्यो उहाँले पनि कतै तपाईँ नि फेक हो र अनि विजय त यस्तो तपाईँ पनि त्यस्तै हो कि भने त्यस्तो प्रश्न चाहिँ आउँछ स्वाभाविक हो आउनुपर्ने तर विजय फेक नै हो भन्ने चाहिँ आधिकारिक प्रमाण पनि नभएको अब ट्यालेन्ट नै हो भन्ने त उहाँ आफै डराउनु भएको खै कि अब त्यतिभित्र अब कसरी छिन्ने हामीले तर अलिकति चाहिँ थोरै इफेक्ट चाहिँ परे जस्तो नि लाग्छ मलाई तपाईँले जुन 124 घन्टा 30 मिनट पढ्नुभएको छ नि यसमा राज्यको कतै पनि इन्भल्भ अथवा अन्तर्राष्ट्रिय समुदायको कतै पनि इन्भल्भ हुन्छ जुन पढ्ने समयदेखि लिएर डकुमेन्ट पठाउने अवस्थासम्म यस्तो राज्यको के हुन्छ नि त्यहाँ अब मैले अघि भिआइपी पर्सन भनेर किन जोडिएको थियो भन्दाखेरि त्यहाँ चाहिन्छ नै भन्ने 100% चाहिँ छैन यदि सरकारको कोही मान्छे आइदिँदाखेरि अलिकति मैले बुझेको है सत्य हो भन्ने चाहिँ थाहा छैन मैले अरूबाटै सुनेको कुरा त हो भन्ने त्यहाँ सरकारको कोही अलि टप लेभलको मान्छे आइदिँदाखेरि त्यहाँ भोलि डकुमेन्ट पठाउँदाखेरि त्यो व्यक्तिको प्रुफहरू जस्तै मन्त्री उप प्रधानमन्त्री प्रधानमन्त्री भएको व्यक्ति त्यहाँ थियो भन्दाखेरि चाहिँ अब त्यो युकेले ओहो है ठुलो मान्छे पनि रहेछ आएको यो सत्य हो नि भन्ने उसले अलि राम्रो पोजिटिभ तरिकाले हेर्न जान्छ त्यही हो भिआइपी पर्सन भनेको अरू त खासै त्यस्तो केही थियो नभए व्यक्तिगत रूपमा गर्दा पनि हुन्थ्यो भनेपछि त्यहाँनिर चाहिँ जस्तो विजय साई जस्ता व्यक्तिले जुन छलछाम गरेका थिए नि तपाईँले गर्नु भएन भन्ने प्रमाणित चाहिँ कसरी हुन्छ त फेरि त्यो त 6 दिन 5 रातसम्म कसरी छल हुन्छ त्यो त भिडियो छँदै पनि जिउँदैछ 6 दिन 5 रातसम्म बरु त्यहाँनिर त्रुटि चाहिँ कन्फर्म हुन्छन् अब उहाँले भने जस्तो म यसो नै हो म एकदम सक्षम नै हो भने त म आफै भनिरहेको छैन 6 दिन 5 रातसम्म त एउटा मान्छे हो एकदम क्लियर पढेर याद गर्न त गाह्रो त्यो चाहिँ एउटा के थियो भन्दाखेरि ग्रिन बुकको टाइटल थियो टाइटललाई आधार मानेर गर्ने काम हो नि त त्यसमा छलकपट भन्ने चाहिँ के हुन्छ 6 दिन 5 रातसम्म मिडियाको अगाडि मान्छेको अगाडि बोलिया छ बोकेल बोलिया छ पागल बोले जस्तो पढेको पढेछ त्यसमा छलकपट भन्ने चाहिँ हुँदैन तर आफू कमजोरी भन्ने चाहिँ हुन्छ पढ्दै गर्दाखेरि माथिको लाइन पढ्दाखेरि तल पढ्ने तलको माथि भन्ने मिस्टेक धेरै हुन्छ छलकपट चाहिँ हुँदैन मिस्टेक त भएको थियो त म पढिरहँदाखेरि म एकचोटि के अरे माइन्डले म त्यो स्थानमा छु भन्ने पनि पत्ता लगाएन चौथो दिनमा कि पछि 1-2 घन्टापछि फेरि मेकअप भयो दिमाग चाहिँ त्यस्तो हुन्छ समस्या चाहिँ हुन्छ तर छलकपट चाहिँ केही थिएन त्यो एकदमै बेहोसी हुने जिब्रो लटपटिने हुन्छ हुन्छ नि त 6 दिन 5 रातसम्म एउटा स्टेजमा माइक लगाएर पढ्नु भनेको त एउटा समस्या त आउँछ तर त्यसमा मलाई लाग्छ त्यो छलकपट नै त्यसमा केही पनि छैन यस्ता छलकपट गरेर आउने हेरले चाहिँ तपाईँहरूलाई धमलो पारिराख्दाखेरि यस्तालाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ यसो हो छलकपट गरेर आउने मान्छेलाई चाहिँ अब के भन्ने त उहाँहरूले यसो हो क्या हो उहाँहरूको इच्छा भनेको के हुन्छ अघि भने नि उहाँहरूको 2 दिन भाइरल हुने र केही उहाँहरूले आर्थिक पाटोहरूलाई केही सहज बनाउने हो कि जस्तो मलाई शङ्का लाग्छ है जस्तै अब मनमा उहाँको एउटा कुरा हुन्छ उसको ट्यालेन्ट एउटा हुन्छ अनि उहाँले भन्ने कुरा एउटा फरक हुन्छ क्या जस्तै उहाँहरूले होइन जस्तै इक्जाम्पल विजय भाइको नै दिउँ है यदि यथार्थ विजय भाइ ट्यालेन्ट हुनुहुन्छ भने अब उहाँले के अरे कुनै कलेजमा गएर टप बनाएर
फेरि उदाउँदा हुन्छ क्या यदि उहाँ झुटो भन्यो भने मजाले ओझेल पर्दा हुन्छ तर ओझेल पर्ने भनेको त्यसो होइन उहाँ एमबिबिएस पढ्दै हुनुहुन्छ नि है एमबिबिएस पढ्ने मान्छेले फेरि एमबिबिएस नै पढेर उहाँले भोलि डक्टर बनेर फेरि पनि उहाँको सपना त नेपालीको सेवा गर्ने छ नि त उहाँको इच्छा त है उहाँले उपचार गरिदिएर पनि सक्नुहुन्छ नि जस्तो सुरुमा तपाईँ अलिकति आउन चाहनु भएको थिएन अब आउनुभयो मिडियामा अब भोलि फेरि तपाईँ पनि त मिडियाबाजीतिर त लाग्नुभयो भने मैले त अघि नै भने नि त तपाईँलाई त्यो के अरे उता रूपा बहिनीदेखि मङ्गल थापादेखि अनि यता विजय भाइसँग त्यो के सुनाइरहँदाखेरि अब उहाँ धेरै आउनुभएको व्यक्ति हो नि त उहाँ आफ्नो इच्छा व्यक्त गर्न आउनुभयो उहाँले आफ्नो इच्छा पुरा भयो सबै ओझेल गर्नु कोही पनि देखिनुहुन्न अहिले है तर मलाई लाग्छ उहाँहरू देखिरहनु यदि मैले अहिले तपाईँलाई कुनै वचन दिएँ आश दिएँ सबैलाई म यसो गर्न सक्छु भनेर गए पो मैले मिडियामा आउन सुहाउँछ म भन्दै भन्दिनँ त्यस्तो मबाट क्षमता के छ मैले गर्न सक्ने कुरा बरु भनेर जाउँला होइन त सधैँ मिडियामा आएर त्यसरी मैले यसो गरेँ यसो भयो म यति ट्यालेन्ट म 3 करोड नेपालीलाई अब 5 दिन 6 रात पढ्ने बनाउँछु त्यस्तो कहाँ हुन्छ त म भनेपछि तपाईँलाई यो प्रमाणपत्र कुन देशबाट आउनुपर्ने अब आउँदाखेरि युकेबाट युकेबाट भनेपछि सेप्टेम्बर 19 पठाउनु भयो अक्टोबर नोभेम्बर डिसेम्बर 19 तपाईँले प्रमाणपत्र पाउनुहुन्छ होइन त हजुर यदि तपाईँलाई उछिन्ने अर्को कोही भएन भने हजुर त्यही होइन त ल